दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी पछिल्लो समय देशमा विद्यमान राजनैतिक स्थिति र त्यसमा युवाहरूको भूमिकाका विषयमा आज हामी कुराकानी गर्दैछौँ र विशेष गरी 70 वर्षको विरासत बोकेको नेपाली कम्युनिस्ट इतिहासमा 2/3 नजिकको सरकार यति बेला पदच्युत भएको छ र त्यसपछि गठबन्धनको सरकार निर्माण भएको छ। नेपालको भू राजनीतिमा जहिले पनि अस्थिरता किन निम्तन्छ, यसको कारक तत्त्व के हो? यो बीचमा चाहिँ युवाहरूले जस्तो युवाहरू राजनीतिमा जसरी होमिएका छन् उनीहरूले खेल्न पर्ने भूमिका के हो भनेर धेरै प्रश्नहरू उब्जिन्छन्, सवालहरू उब्जिन्छन्। दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने, राजनीतिमा चाहिँ फ्रेस युवाहरूलाई चाहिँ ल्याउने, बुढाहरूले सल्लाहकार भएर अभिभावकत्व ग्रहण गरेर बस्ने भनेर बेला बखत कुरा उठ्ने गर्छन्। तर यो प्रक्रिया चाहिँ कहिल्यै पनि व्यवस्थापन हुन सक्दैन। यो प्रक्रियामा अझ पनि नेपाली राजनीति जान सकेको छैन। यो बीचमा गुट र उपगुटको राजनीतिले स्थिर भएको राजनीतिलाई समेत अझ अस्थिरतर्फ धकेलिरहेको छ। यी यावत विषयमा चाहिँ कुराकानी गर्नका निम्ति आज हामीले अखिल क्रान्तिकारीका उपाध्यक्ष युवा नेत्री पञ्चास सिंहलाई निम्त्याएका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। अब विशेष गरी यति बेला गठबन्धनको सरकार छ, जसरी आफूलाई कम्युनिस्ट भनेर एउटा पहिचान बनाएको माओवादी केन्द्र पनि गठबन्धनमा सरिक भएको छ। नेतृत्वकै भूमिकामा माओवादी केन्द्र पनि रह्यो अहिले सरकार निर्माण गर्दै गर्दा। यति बेला चाहिँ आफूलाई कम्युनिस्ट भनेर राजनीतिमा होमिएका युवाहरूमा डेमोक्रेट प्रजातान्त्रिक धारसँग चाहिँ संयुक्त रूपमा मिलेर अगाडि बढ्दाखेरि चाहिँ कस्तो खालको अनुभूति महसुस हुँदो रहेछ? यतिबाट चाहिँ प्रश्नका लागि धन्यवाद। यो गठबन्धनको सरकार भनेको काङ्ग्रेस माओवादी भएको र माओवादी काङ्ग्रेस भएको जस्तो विषय होइन र सरकारमा काङ्ग्रेस र माओवादी केन्द्र मात्रै होइन, अरू 5 दलको पनि गठबन्धन सहित आजको सरकार बन्नु यो आजको आवश्यकता हो। किन आवश्यकता हो भने नेपालमा कम्युनिस्टहरूको एकता जनताले बिना हिचकिचावट, कुनै पनि प्रश्न नगरी, औँला नठड्याई, बिना सङ्कोच जनताले नेकपा हामी एकीकृत भएर नेकपा निर्माण गर्छौँ, नेकपा बनाउँछौँ। माओवादी केन्द्र र नेकपा एमाले बीच एकता गर्ने सङ्कल्पसहित हामी यो निर्वाचनको तालमेलमा, निर्वाचनको गठबन्धनमा आएका छौँ भनेर नेकपा एमाले र माओवादी केन्द्रको बीचमा जे खालको समीकरण बनेर हामी चुनावमा गयौँ, त्यो चुनावमा जनताले निसङ्कोच हामीलाई विश्वास गरेर झन्डै 2/3 नजिकको मत चाहिँ स्पष्ट बहुमत सहित हामीलाई सरकारमा पुर्यायो जनताले। तर जब हामी सरकारमा गयौँ र केपी शर्मा ओलीलाई प्रधानमन्त्री निर्वाचित गऱ्यौँ र त्यसपछि नेपालको दुर्दशा, नेकपाको दुर्दशा सुरु भयो। त्यो कसरी सुरु भयो भने हामीले देखिरहेका छौँ, पार्टी युनाइट गर्ने भनेर हामीले सङ्कल्प गरेर चुनावमा भोट माग्यौँ। तर पार्टी चलिरहेको पार्टी विभाजन गर्ने विभाजनकारी विधेयक ल्याइयो। आफ्नो पार्टी मात्रै होइन, अरूका पार्टीहरू पनि विभाजन गर्ने जस्तो संविधानले स्थायित्वको परिकल्पना गरेको छ। निर्वाचित सरकार बनेको 2 वर्षसम्म अविश्वासको मत ल्याउन हुँदैन भनेको छ। तर उहाँले चाहिँ त्यो प्रक्रिया सबै कुरा, संविधानको परिकल्पनाको कुरा, पार्टीको विधि विधानको कुरा, पार्टीको समझदारीको कुरा, एकताको सङ्कल्पको कुरा, जनताले दिएको त्यत्रो अभिमतको कुरा, सबै कुरा कुल्चिएर उहाँ चाहिँ मैमत्त असनको साँडे जसरी हिँड्न थाल्नुभयो, सबै प्रक्रियालाई उहाँले चाहिँ कुल्चिएर निमिठान्न पारेर जसरी हिँड्न थाल्नुभयो, त्यसको कारणले पार्टीमा मात्रै असर परेन। नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर जे ढङ्गले नेकपा निर्माण भएको थियो र बहुमतको सरकार, एकल पार्टीको बहुमतको सरकार बनेको थियो, त्यो कुरा चाहिँ पार्टीमा मात्रै असर परेन। त्यसको कारणले उहाँको बुझाइ, दृष्टिकोण, तरिकाको कारणले गर्दाखेरि जुन खालको दम्भ, घमण्ड, अहङ्कारको कारणले गर्दाखेरि त्यसको प्रभाव संविधानमा पर्यो, त्यसको प्रभाव व्यवस्थामा पर्यो र मुलुक लामो सङ्घर्ष गरेर निर्माण गरिएको संविधानलाई कोल्याप्स गर्ने
जनताले अभूतपूर्व सङ्घर्षपछि बलिदान, यो गणतन्त्रसँग जनताको रगत जोडिएको छ, जनताका छोराछोरी अङ्गभङ्ग छ, बलिदान भएको छ। यसरी ल्याएको गणतन्त्र मास्ने गरेर उहाँ जसरी आउनुभयो, त्यसको रक्षाका लागि आज यो अग्रगमन, गणतन्त्र र संविधानका पक्षधर जनशक्तिहरूको गठबन्धन जरुरी थियो। त्यसो भएको कारणले गर्दाखेरि यो राजनीतिक गठबन्धन यसको नजिर त कतातिर गयो भने कम्युनिस्टहरू आफू मिल्न सक्दैनन्। दुःखको बेला, अप्ठ्यारोको बेला चाहिँ एकजुट हुन्छन्, तर चाहिँ जति बेला प्रतिफल लिन पर्ने बेला चाहिँ उनीहरू मिल्न सक्दैनन् र अन्ततोगत्तो अर्कोको शरणमा जान्छन्। जस्तो पछिल्लो समय कांग्रेसलाई दुवै हातमा लड्डु भए जसरी यसरी चाहिँ देशको राजनीतिमा चाहिँ कम्युनिस्टको भविष्य कतातिर भनेर जुन प्रश्न उठाइएको छ, उब्जाइएको छ, गठबन्धन स्वाभाविक हो आजको दिनमा। तर कम्युनिस्ट राजनीतिमा किन अस्थिरता हुन्छ, यसमा चाहिँ युवाहरूको भूमिका चाहिँ के हुनुपर्ने हो, खासमा के हुन सकिरहेको छैन भन्नेतर्फ हामी केन्द्रित रहौँ यति बेला। यो एकदम दुःखद। नेपाली कम्युनिस्ट आन्दोलनको, विश्व कम्युनिस्ट आन्दोलन नै रक्षात्मक भइरहेको अवस्थामा नेपालमा जे ढङ्गले अभूतपूर्व सफलता, नेपाली कम्युनिस्टहरूको एकीकरण, दुईटा ठुला पार्टीहरू, साना पार्टीहरू मात्रको कुरा होइन, दुईटा ठुला पार्टीहरू एकीकृत हुँदाखेरिको जे सन्देश गएको थियो र अब साना पार्टीहरू पनि फुटकर पसलहरू थापेर बस्न हुँदैन र नेकपाको एकता जरुरी छ, सिङ्गो नेकपा एकता गर्ने अभियान चलाउन पर्छ भन्ने जे ढङ्गले देशव्यापी मात्रै होइन विश्वव्यापी जे ढङ्गको सन्देश नेकपाको एकताले, माओवादी केन्द्र र नेकपा एमालेको एकताले जे सन्देश गएको थियो र त्यो सन्देशमाथि केपी शर्मा ओलीको कारणले गर्दाखेरि जहाँ चिसो पानी खन्याइयो र त्यसमा जनताले गरेको विश्वास, मतदाताले गरेको विश्वास, सङ्गठित सदस्यहरूको आशा भरोसा र पार्टीको सिङ्गो पार्टीलाई पार्टीको अपेक्षामाथि, विश्वासमाथि र उद्देश्यमाथि आज प्रश्न चिन्ह खडा भएको छ र कम्युनिस्टहरू मिलेर अगाडि बढ्न सक्दैनन् र यिनले लिएको सपना कहिले पुरा हुँदैन, उद्देश्य पुरा हुँदैन कि भन्ने प्रश्न हामीले आएको छ। त्यसो भएको कारणले गर्दाखेरि म त्यही आउँदैछु। त्यसो हुँदा हाम्रो कुरा के हो भने कम्युनिस्ट एकता हुनुपर्छ भन्ने कुरामा कहीँ कतै पनि समस्या छैन। हामीले विभाजनकारी विधेयक ल्याउँदाखेरि युवाहरूको भूमिका छ त्यसमा र हामीले त्यसलाई चाहिँ आफूलाई नेकपा एकताको पक्षमा, नेकपालाई सुदृढ गर्ने पक्षमा अखिल क्रान्तिकारी त्यति बेला एकीकृत एकता भइसकेको अनेराज सोब्युमै पनि हामी उभिराख्दाखेरि विभाजनकारी विधेयक 24 घण्टा पनि नटिकेर फिर्ता भएको कुरा याद छ नि त हामीलाई। त्यो विभाजनकारी विधेयक 24 घण्टा पनि टिक्न नसकेर किन फिर्ता भएको भन्दाखेरि पार्टीभित्र नेताहरूको पहल कदमी, विभाजनकारी विधेयक ल्याउने केपी शर्मा ओली भर्सेस अरू नेताहरूको जे लडाइँ थियो त्यो लडाइँले एक ढङ्गले लडाइँ पनि स्वाभाविक थियो र त्यो एउटा निर्णायक पनि भयो। तर युवाहरू सडकमै आउनु पर्यो त्यो विभाजनकारी विधेयकका विरुद्धमा। नेकपाको एकताको सङ्कल्पमाथि चिसो पानी खन्याइन हुँदैन। यो केपी शर्मा ओलीको यो विभाजनकारी विधेयक ल्याउने अराजनीतिक तरिका, असंवैधानिक तरिका चाहिँ गलत भयो भनेर हामीले औँला ठड्याएको हो। तर दुःखको कुरा आजका दिनमा आउँदाखेरि सम्मानित सर्वोच्च अदालतले जे ढङ्गले अलग अलग हुने फैसला गर्यो त्यो कुरा चाहिँ सेटिङमा र सुनियोजित थियो र त्यो फैसला दुःखद थियो। तर मलाई के लाग्छ भने आजका दिनमा पुरानो नेताहरूले, बुढो नेताहरूले मिलेर बस्न नसके पनि युवाहरूले एक पंक्ति चाहिँ सडकमा आउनुभयो, एक पंक्ति चाहिँ संरक्षणमा लागिसकेपछि त यो द्वैत मानसिकता त हुने नै भयो। यस्तो भयो युवाहरू पनि यो विभाजनका युवा अनेरा सोब्युङमा पनि के देखियो भन्दाखेरि हिजो पञ्चायतका विरुद्धमा लडेर आएको अनेरा सोब्यु, राणाका विरुद्धमा लडेर आएको अनेरा सोब्यु, 62-63 को जनआन्दोलनमा दरबार अगाडि पुगेर ढुङ्गा हान्न तयार भएको अनेरा सोब्युको पछिल्लो चरणमा जे ढङ्गको मण्डलीकरण देखियो नि, नेतृत्वको जय जयका, आज हेर्नु त ठुलो ठुलो ब्यानरहरू, होर्डिङ बोर्डहरू गरेर बा राजनीति जे ढङ्गले सुरुवात भयो। यो युवा राजनीतिको एकदम दुखान्त दृश्य हो। यो दृश्यले चाहिँ यो मनोविज्ञान, यो बुझाइ, यो तरिकाले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ पुस्तामा पनि युनिफाइड गर्न सकिँदैन कि भन्ने च्यालेन्ज चाहिँ हामीलाई छ। त्यो च्यालेन्जको परिदृश्य हामीले देखेका छौँ। तर मलाई के विश्वास छ भने नेपाली राजनीतिमा केही झुन्डमा रहेका मण्डले विद्यार्थीहरू मात्रै छैन,
सिङ्गो युवाहरूको अपेक्षा के हो भने नेकपाको एकता हो, नेकपाको सुदृढीकरण हो, नेकपाको ध्रुवीकरण हो। त्यसो भएको कारणले गर्दाखेरि मण्डलीकरण जे खालको मण्डले सोच छ, जे चिन्तन छ, जे प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई निषेध गरेर सिङ्गो नेकपा, सुदृढ नेकपा र एकीकृत नेकपा निर्माण गर्नका लागि लाखौँ युवाहरूको त्यो सङ्कल्प छ र त्यो सङ्कल्प पुरा हुन्छ भन्ने मलाई विश्वास छ। यति बेला जस्तो अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सरकारले चाहिँ देशमा सुशासन ल्याउने, भ्रष्टाचार कम गर्ने, पानी जहाज ल्याउने, रेल ल्याउने, धरहरा ठड्याउने, 2072 सालमा चाहिँ उहाँहरूको चट्टानी अडान, त्यसले चाहिँ ल्याएको कम्युनिस्टको 2/3 बहुमत विरासत, यी लगायतका धेरै कुराहरू त उहाँले गर्नुभएको थियो नि त। यो जस्तो तपाईँले आज यो भनिरहँदाखेरि केपी शर्मा ओली नै विखण्डनकारी हो, उहाँ मात्रै चाहिँ के अरे आजको दिनमा चाहिँ यो देशलाई, यो राष्ट्रलाई यो स्थितिमा पुर्याउन उहाँको मात्रै ठुलो हात छ, अरूको यहाँ गल्ती छैन भनेर यसरी के ढाकछोप गर्न खोज्नुभएको हो तपाईँले कसैलाई? यो कुनै पनि वस्तुको विकास र विनाशको कारण चाहिँ प्रधान कारण चाहिँ आन्तरिकै हो। बाह्य कारण देखाउने भनेको यो त यो आफ्नो असक्षमता, आफ्नो असफलता, आफ्नो कुण्ठा ढाक्नका लागि गरिने यो प्रोपोगन्डा हो नेपाली राजनीतिमा। सिङ्गो पार्टी एक ढिक्का भएर तपाईलाई थाहा छ दुईटा पार्टीको अध्यक्षले 5 वर्षे सरकारलाई स्थायित्व प्रदान गर्नका लागि त्यो कार्यविभाजन, पार्टीको आन्तरिक कार्यविभाजन पनि थियो। तर 2.5 वर्ष सरकार चलाउने भनेर भनेको पार्टीमा माओवादी, तत्कालीन माओवादी केन्द्रको अध्यक्ष र नेकपाको अध्यक्ष पनि कमरेड पुष्पकमल दाहाल प्रचण्डले 5 वर्ष तपाईँले नै चलाउनुहोस्, उहाँले चाहिँ अलिक बढी इच्छा नै राखेपछि ल 5 वर्ष तपाईँले नै चलाउनुहोस् भनेर समर्पण गरिसकेको अवस्थामा र संसदीय परिपाटीमा आफ्नो दल धान्ने भनेको, आफ्नो दललाई ड्राइभ गर्ने भनेको संसदीय दलको नेताले हो। आफ्नो दल ड्राइभ गर्न नसकेर, आफ्नो पार्टी ड्राइभ गर्न नसक्ने प्रमुख नेता, अहिले पनि उहाँले भनिराख्नु भएको छ प्रचण्डलाई सेकेन्ड नेता, दोस्रो दर्जाको अध्यक्ष। ल मानिदिउँ दोस्रो दर्जाकै अध्यक्ष, मानिदिउँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल उहाँको मामुली कार्यकर्ता, तर उहाँले पार्टी बचाउनका लागि गरिएको कुरा के हो त? आज विनाश, नेकपाको विनाशको प्रधान कारण हामीले केपी शर्मा ओलीलाई यो आरोप र लाञ्छनाका लागि होइन, उहाँ पार्टीको अध्यक्ष हुँदै गर्दाखेरि पार्टीभित्रको विग्रह र विभाजनलाई लिएर उहाँले कहाँ र यो सारा बोझ राष्ट्रलाई बोकाउन थाल्नुभयो। संविधानमाथि प्रश्न खडा गर्ने स्थिति सिर्जना गर्नुभयो, व्यवस्थामाथि। तपाईँहरूले प्रधानमन्त्री हुँदै हुनुहुन्छ, एउटा मिडियामा आएर उहाँले के बोल्नुभयो? संविधान, नेपालमा गणतन्त्र हिजो बिपीले नचाहेको, बिपीले नजानेको नबुझेको विषय होइन, सङ्घीयता बिपीले नजानेको नबुझेको विषय होइन, उति बेला मदन भण्डारीले नजानेको नबुझेको विषय होइन। केपी शर्मा ओली पनि यो मानेमा अज्ञानता छैन, तर देशले यो कुरा थ्याक्न सक्दैन भन्ने कुरा चाहिँ लागेको भन्ने ढङ्गले गणतान्त्रिक व्यवस्थाको उहाँ प्रधानमन्त्री हुनुहुन्छ, बहालवाला प्रधानमन्त्री, उहाँ पूर्व पनि होइन, बहालवाला प्रधानमन्त्री हुनुहुन्छ। व्यवस्था र संविधानका विरुद्धमा उहाँ यसरी विस्मरण गरेर हिँड्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि आज यो कुरा त माओवादी केन्द्रको कार्यकर्ता भएको कारणले, एउटा भूमिकामा भएको कारणले उठेको विषय होइन, यो त लाखौँ जनताले उठाइरहेको छ नि त प्रश्न। यो गर्न पाइन्छ? ठिक छ, अब चाहिँ हामी अलिकति तपाईँको राष्ट्रिय सम्मेलनतर्फ पनि केन्द्रित बनौँ। आगामी असोज 8, 9, 10 को अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनको तयारी छ, त्यसमा चाहिँ तपाईँको दाबी के छ, यसको तयारी के छ, कसरी अगाडि बढ्नुहुन्छ? अब हामीले केन्द्रीय समितिको बैठक सम्पन्न गरेर असोज 8, 9, 10 गते 22औं राष्ट्रिय सम्मेलन गर्ने भनेर निर्णय गरेका छौँ र अहिलेसम्म हामी सबै तयारीहरू सकिसक्ने, हामीले 5 लाख विद्यार्थी सङ्गठनको सदस्यता वितरण गर्ने सङ्कल्प गरेका थियौँ र त्यसै गरी हरेक शिक्षण संस्थामा, मावि तहसम्म हरेक शिक्षण संस्थामा र स्थानीय तहसम्म, वार्डसम्म अखिल क्रान्तिकारी गठन गर्ने भनेर हामीले त्यो खालको निर्णय गरिराखेका थियौँ। दुःखद कुरा कोभिडको कारणले गर्दाखेरि आज सबैभन्दा बढी प्रभावित क्षेत्र भनेको शिक्षण संस्था भइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि झन्डै असोजसम्म, दसैँ तिहारभन्दा अगाडि शिक्षण संस्थाहरू खुल्ने स्थिति छैन। त्यसो भएको हामीलाई आजका दिनमा आउँदाखेरि यो स्थिति, यो सबै परिदृश्य, पछिल्लो विकसित परिस्थितिमा अब राष्ट्रिय सम्मेलन कसरी सम्पन्न गर्ने भनेर हामीले कार्यालय तहमा
तहमा हामी छलफल जारी छ र यसलाई हामीले कसरी सम्पन्न गर्ने भन्नेमा मलाई पार्टी अध्यक्षसँग हामी आज र भोलि मध्ये भेट्दैछौँ। पार्टी अध्यक्षसँग भेटेर हामीले यसका बारेमा निर्णय लिन्छौँ र त्यसो गर्दा असोजको जस्तो यो बीचको प्रक्रिया चाहिँ अवरुद्ध भएको कारणले गर्दाखेरि के प्रश्न पनि र के आशंका पनि उत्पन्न भएको छ भने सम्मेलन सर्छ कि भन्ने देशैभरिबाट त्यो प्रश्नहरू छ र तपाईको यो मिडिया मार्फत म लाखौं अखिल क्रान्तिकारी शुभचिन्तक समर्थकहरूलाई सन्देश दिन चाहन्छु र अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन हामीले कुनै पनि विधि मार्फत हामीले असोजको 8, 9, 10 भन्दा पछाडि नसर्ने गरेर सम्पन्न गर्न राखेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो सम्मेलन सर्छ भन्ने आशंका नराख्नका लागि म अनुरोध गर्दछु र सम्मेलन सम्पन्न गर्नका लागि हामीले 21औं राष्ट्रिय सम्मेलनमा निर्वाचनको विधि अवलम्बन गरेर निर्वाचित केन्द्रीय सदस्य निर्माण गर्यौं र आजका दिनमा निर्वाचन गर्न पार्टीको जे खालको यो विभाजन सङ्कट जे निर्माण भएको छ त्यसो हुँदा निर्वाचन नगर्ने हो कि भन्ने प्रश्न पनि आएको छ। तर विषय के होइन भने सङ्गठन प्रतिस्पर्धा आजको आन्तरिक लोकतन्त्रलाई आन्तरिक जनवादलाई व्यवस्थित गर्ने हो भने सबै पार्टी सङ्गठन मात्रै र जनवर्गीय सङ्गठनहरूमा सबै प्रक्रिया सबै संरचनामा चाहिँ सबै निकायमा चाहिँ प्रतिस्पर्धा जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले हिजो जस्तो ठूलो संख्यामा प्रतिनिधि उपस्थित गरेर निर्वाचन गर्न नसके पनि हाम्रो केही प्रतिशत जनशक्ति घटाएर भए पनि हामीले एउटा प्रक्रियामा प्रतिस्पर्धाको प्रक्रियामा राष्ट्रिय सम्मेलन लैजान पर्छ भन्ने चाहिँ हाम्रो कार्यालय तहको नेतृत्व तहमा एउटा खालको संकल्प हामीले निर्माण गरेका छौँ। हामी त्यही प्रक्रिया मार्फत अगाडि जान्छौँ। पञ्चाजी, तपाईँ कर्णाली प्रदेशको एउटा विकट क्षेत्रबाट राज्यको दृष्टिबाट त्यो अझै टाढा छ त्यो क्षेत्र, त्यहाँबाट चाहिँ राजनीतिमा उदाउनु भयो, त्यहाँका सङ्घर्षहरू अब ती पानाहरू धेरै लामो हुन्छन्, त्यसमा हामी धेरै बहस नगरौँ। त्यसपछि यहाँ केन्द्रको राजनीतिक तहसम्म पुग्नुभयो जसमा चाहिँ तपाईँ त्यो क्षेत्रबाट प्रतिनिधित्व गरिरहँदा आफ्नो पार्टीबाट आफ्नो भविष्य, आफ्नो स्थिति, आफ्नो स्थान, हैसियत हेर्दा मन प्रफुल्ल हुने ठाउँ छ कि वा चाहिँ अझ त्योभन्दा बढी सङ्घर्ष गर्नुपर्ने छ कि पार्टीभित्र महिला सहभागिता, युवा सशक्तिकरणको पाटोलाई चाहिँ कसरी हेर्नु भएको छ? पहिलो कुरा, म जन्मेको ठाउँमा अहिले पनि बाटो निष्फिक्री पुगेको छैन र बत्ती पनि छैन। विकासका हिसाबले एकदम अविकसित ठाउँ र त्यसको कारणले गर्दाखेरि चेतना, मनोविज्ञान, समृद्धि, सुशासन, यो शिक्षा, स्वास्थ्य सबै कुराको चाहिँ त्यसको प्रभाव र असर अहिले पनि छ समाजमा। त्यो विकट ठाउँबाट यहाँसम्म आउँदा, राजनीतिमा लाग्दा जे ढङ्गका चुनौतीहरू आए र मैले त्यो कुरालाई सहजतापूर्वक जीवन सङ्घर्ष हो र सङ्घर्ष गर्दै यहाँसम्म आउँदाखेरि मैले सापेक्षिक सफलता हासिल गरेर यहाँ आएको भन्ने मेरो आफ्नो बुझाइ छ। त्यसो गर्दा म के ठाउँमा छैन भने नेकपा, मूल कुरा त नेकपा विभाजन, कम्युनिस्टहरूको विभाजन, कम्युनिस्टहरूको सुदृढीकरण, कम्युनिस्टहरूको एकतामाथि जे खालको प्रश्न चिन्ह खडा गरेको छ त्यो कुराले गर्दाखेरि निकै शोचनीय अवस्था छ, चिन्ता पनि लाग्छ, दुःख पनि लागेको छ। तर के लाग्दैन भने आजका दिनमा आउँदाखेरि के गर्ने होला, भविष्य अन्धकार छ भन्ने चाहिँ मलाई लाग्दैन। किन लाग्दैन भन्दाखेरि हिजो पुष्पलालहरूले नेकपा बनाउँदा पुष्पलालहरूको जुङ्गाको रेखी पनि बसेको थिएन। त्यस्तो युवाहरूले चाहिँ नेकपा बनाउनु भएको, किनकि त्यति बेलाको पञ्चायत राणा शासन भन्ने कुरा त्यो दबदबाको बिचमा नेकपाको सपना देख्नु नेपाली युवाहरूले सामान्य कुरा थिएन। यसै गरी जनयुद्ध सञ्चालन गर्दाखेरि अध्यक्ष कमरेड प्रचण्डले जनयुद्ध सञ्चालन गर्दा यो रोल्पा रुकुमका 2-4 जना मगरहरूको उन्माद हो, यो 2-4 दिनमा सकिन्छ भन्दै रेड कर्नर नोटिस, टाउकाको मूल्य हैन, कत्लेआम, अनि किलोसेरा 2 देखि लिएर त्यो रेन्जरसम्म परिचालन गरेर, रेन्जर फोर्ससम्म परिचालन गरेर माओवादी कम्युनिस्टहरूलाई कत्लेआम गर्ने अभियान राज्यले सञ्चालन गर्दाखेरि पनि त्यो सङ्घर्ष हाम्रो अगाडिको पुस्ताले जसरी सङ्घर्ष गर्यो, आजका दिनमा हामी त प्लेन चढेर, गाडी चढेर सङ्गठन निर्माण गर्न सक्ने अवस्थामा छौँ। सामाजिक सञ्जालको हिसाबले हामी आज नेपालको कुनै पनि कुना-कुनामा आफ्नो विचार र राजनीतिलाई पुगाउन सक्ने ठाउँमा छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई हिजोको जस्तो सङ्कटमा नेपाली युवाहरू छैन र आजको जे खालको विज्ञान प्रविधिको विकास र विकासको विस्तार जे भइरहेको छ, यो स्थितिमा हामीले चाहिँ हिजोको पुस्ताको सङ्घर्षबाट प्रेरणा लिएर आजका दिनमा हामीले नयाँ ढङ्गले आफूलाई राइज गर्नका लागि हामी उभिन पर्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ दुःख, सङ्कट र समस्या मात्रै हेरेर हुँदैन।
हामीले चाहिँ सम्भावनाको पनि हेर्नुपर्छ र आजका दिनमा समाजवाद निर्माणको दायित्व नेपाली युवाहरूको काँधमा आएको छ। जनवाद आजका दिनमा आउँदाखेरि जे खालको राजनीति सफलता नयाँ पुरानो पुस्ताले अगाडिको नेतृत्वले जे खालको निर्माण गर्नुभयो र आजका दिनमा हाम्रो बीचमा समाजवाद निर्माण गर्ने जे खालको दायित्व आएको छ यो दायित्वलाई निष्फिक्री हामीले पुरा गर्नुपर्छ भन्ने ठाउँमा म छु। त्यसो हुँदा राजनीतिमा सङ्कट छ, दुःख छ, समस्याहरू छन्, यो माओवादीभित्र तपाईँको पार्टीभित्र हेर्दाखेरि दलितको सहभागिता, महिलाको सहभागिता, त्यहाँभित्रको त्यो भूमिका चाहिँ त्यति धेरै देखिन्न। यस्तो हो, यो विषय जनयुद्धका 10 वर्षमा जे ढङ्गले माओवादीले अगाडि बढायो त्यसो हुँदा जाति, क्षेत्र, वर्ग, लिङ्गको कुरा, समावेशी समानुपातिको कुरा यो कसैले उठाएको विषय र कसैले कार्यान्वयन गरेको विषय हो भने माओवादीले कार्यान्वयन गरेको विषय हो। यसमा कहीँ कतै पनि दुई मत छैन। आज यो विषय चाहिँ राज्यले बोकेको छ र पछिल्लो चरणमा हामीसँग केही प्रश्नहरू जोडिएका छन्। जस्तो शान्ति प्रक्रियामा आइसकेपछि महिला नेतृत्वको कुरा, दलित नेतृत्वको कुरा, युवा नेतृत्वको कुरा यो केही ओझेलमा पर्यो भन्ने कुरा चाहिँ प्रश्न स्वाभाविक छ। तर आजका दिनमा नेतृत्वले फेरि पनि अस्ति मात्रै विस्तारित बैठक, माओवादी केन्द्रको विस्तारित बैठकबाट दलितको सहभागिता, महिलाको सहभागिता, अन्डर 40 युवाको सहभागिता, त्यो सहभागितालाई सुनिश्चित गर्ने भनेर हामीले नीतिगत ढङ्गले त्यो कुरा चाहिँ लिपिबद्ध भइसकेको छ। विधान त त्यो व्यवस्था भइसकेको छ र त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने सवाल छ। कार्यान्वयनको सवालमा माओवादीभित्र अलि मसिनो गरेर आजका दिनमा बहस छ। किनकि नीतिलाई कार्यान्वयन गर्ने भनेको यो विषय चाहिँ हामीले परिपक्व बनाएर अगाडि बढाउन पर्छ, व्यवस्थित बनाउन पर्छ भन्दा आउने महाधिवेशनसम्म पार्टीको यो 20 गते श्रावणको 20 गते पार्टी केन्द्रीय समितिको बैठक बस्दैछ र स्थायी कमिटीले ल्याएको विधान पास गरेको विधान चाहिँ केन्द्रीय समितिमा पेश हुँदैछ र मलाई विश्वास छ केन्द्रीय समितिले यति धेरै सार्वजनिक महत्त्वको विषय र जाति, क्षेत्र, वर्ग, लिङ्गको विषय र अन्डर 40 को युवाहरूलाई राजनीतिमा प्रेरित गर्ने विषय जो छ केन्द्रीय समितिले पनि यो विषय पारित गरेर जान्छ। त्यसो भएको कारणले हामी कार्यान्वयनको दिशामा छौँ र यहाँ जाति, क्षेत्र, वर्ग, लिङ्गप्रति जे प्रश्न उठेको छ यो विषयमा माओवादी केन्द्र निकै संवेदनशील छ। अन्तमा छोटोमा जसरी चाहिँ अदालतको पछिल्लो फैसला आयो त्यसमा तपाईँ राजनैतिक भविष्य बोकेको एउटा युवा जसरी राजनीतिमा घुमिरहनु भएको छ, सर्वोच्च अदालतले परमादेशबाट प्रधानमन्त्री नियुक्त गर्ने भए किन यत्रो निर्वाचन चाहियो, किन तडक भडक गर्नु पर्यो, किन पार्टी चाहियो भन्ने दृष्टिकोण भन्ने एङ्गलबाट जसरी विश्लेषण भएको छ यसमा तपाईँको आफ्नो विचार छोटोमा राय? यो पहिलो कुरा त धारा 76 को उपधारा 5 भनेको सांसदहरू दलहरूको बदुवा मजदुर होइनन्। दलले चाहिँ कुनै पनि घेरामा यो सम्मानित सर्वोच्च अदालत अन्तिम व्याख्याता हो र यसले व्याख्या पनि गर्यो र सांसदहरूलाई हुइप लाग्दैन भन्ने कुरा संविधानमा उति बेलै गरिएको व्यवस्था थियो र आज जे ढङ्गले यसलाई चाहिँ एकदम गुमराहमा राखेर आफ्नो राजनीति स्वार्थ पुरा गर्ने ढङ्गले राष्ट्रपति र प्रधानमन्त्री लाग्नुभयो त्यो कुरालाई सम्मानित सर्वोच्च अदालतले ब्रेक गरेको कुरा हो र त्यो हुँदै गर्दाखेरि दलहरूको हुइप उल्लङ्घन गरेर आफ्नो स्वविवेक प्रयोग गरेर 149 जना त राष्ट्रपति कहाँ पुग्नु भएको हो नि त माननीयहरू। लाइन लागेर लगाउने नलगाउने कुरा राष्ट्रपतिको कुरा थियो तर 5-5 जना प्रधानमन्त्रीहरू पार्टीका नेताहरू राष्ट्रपतिकोमा गएर हामी चाहिँ बहुमतमा छौँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्छ भन्दा उहाँले चाहिँ अल्पमतमा परिसक्यो। दिनभरि देशका मिडियाहरू जम्मा गरेर म अब सक्दिनँ, म ब्याग हुन्छु र गर्न सक्नेहरूले सरकार बनाऊ भनेको प्रधानमन्त्री राति शीतल निवास गएर उहाँले चाहिँ जे ढङ्गले अल्पमतको प्रधानमन्त्री हुने कुचेष्टा गर्नुभयो त्यो संविधान असंवैधानिक थियो, त्यो गैर कानुनिक थियो, त्यो अराजनीतिक थियो। त्यसो भएको कारणले गर्दाखेरि सम्मानित सर्वोच्च संस्था जस्तो राष्ट्रपतिले त्यो खालको बेइमानी गरिसकेपछि अन्तिम जाने निकाय सम्मानित सर्वोच्च अदालत हो र सम्मानित सर्वोच्च अदालतमा टाउका गनेर लाइन लागेर सशरीर उपस्थित भएर बहुमत सांसदहरूलाई अन्याय भयो भनेर उहाँहरूले चाहिँ परमादेशका लागि निवेदन गर्नुभयो। निवेदन गरिसकेपछि त्यसको त विकल्प थिएन नि। आज सम्मानित सर्वोच्च अदालतले परमादेश दिइसकेपछि यो सरकार परमादेशको भनेर स्याल यहाँ चलाइएको छ। संसदमा लिएको बहुमत, संसदमा लिएको विश्वासको मत त झन्डै 2/3 जस्तो देखियो नि त। त्यो जनमत होइन, यो स्याल यहाँको कुनै पनि चुक छैन भन्ने कुरा हो मेरो विषय। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद। धन्यवाद। विषय र विचार राख्ने अवसर दिनुभयो यसका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेपालको पछिल्लो राजनीति र त्यसमा युवाको भूमिकाका विषयमा कुराकानी गर्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।